नमस्ते, राम राम सबैजना, मेरो आदरणीय भ्युवर्सहरूलाई जसले अहिले हामीलाई सुपक थारु सलिमा पौडा युट्युब च्यानल र सुपक थारु सलिमा पौडा फेसबुकमा हामीलाई हेरिरहनु भएको छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, सबैजनालाई चाहिँ नमस्कार तथा गुड मर्निङ भन्न म चाहन्छु। आज 30 गते रहेको छ फागुनको। आज चाहिँ नेपाल अधिराज्य पुरै बन्द भन्ने कुरा आएको छ र त्यही भएर मैले पनि आज पसल बन्द गरेर भित्र बसेर चाहिँ यो भिडियो बनाइरहेको छु। आज चाहिँ विशेष विषयवस्तु चाहिँ सुदूरपश्चिममा के वर्ष यता थारू गीत सङ्गीतलाई मात्रै नभएर नेपाली गीत सङ्गीतमा पनि आफ्नो अलग्गै छाप बनाउन सफल कैलालीका भाइ तथा गायक, सङ्गीतकार तथा मोडल नरेश जोगीको बारेमा के कुराकानी गर्न गइरहेका छन्। आजभन्दा 3-4 साल अगाडि एउटा थारु गीत खुब चलेको थियो, ओ लभली तहरु पके भन्ने गाना थियो, जुन गानालाई चाहिँ टङ्क बुढा थुकी सरले गाउनु भएको थियो। उक्त गीतमा पहिलोपटक मोडलिङको रूपमा, मोडलको रूपमा नरेश जोगीले अभिनय गरेका थिए भने नरेश जोगी भाइलाई साथ दिनुभएको थियो चर्चित मोडल सृजना ढकाल, जसले थुप्रै नेपाली गीतहरूमा पनि अभिनय गर्नुभएको छ। भिडियो धेरै राम्रो बन्यो, भिडियोको क्वालिटी, भिडियोको हरेक दर्शकहरूले सबले मन पराउनु भयो र उक्त भिडियो छायाङ्कन कैलालीका विभिन्न रमणीय स्थलहरू टिकापुर, हाइवे बजार, कर्णाली लगायत घोडाघोडी तालमा सुटिङ गरिएको थियो। उक्त गीतलाई निर्देशन गर्ने जिम्मा मैले पाएको थिएँ। त्यसको लागि म पहिला पनि भन्थेँ र अहिले पनि भन्छु, नरेश सुकी भाइ लगायत टिमलाई धेरै धन्यवाद दिनु म चाहन्छु। उक्त गीतको सम्पूर्ण व्यवस्थापन, मिडियादेखि सबै मिलाउने काम चाहिँ हाम्रो पत्रकार प्रकाश मिश्र सरले गर्नुभएको थियो। प्रकाश मिश्र सरलाई पनि धन्यवाद हामीले दिनै पर्ने हुन्छ। र आज 3 बजे चाहिँ माया बस्यो लैले भन्ने जुन एउटा नेपाली गीत रहेको छ भिडियो, उक्त भिडियो चाहिँ आज रिलिज हुने, 3 बजे रिलिज हुने कुरा आएको छ। र भिडियो चाहिँ शिशिर श्रेष्ठले चाहिँ डायरेक्सन गर्नुभएको छ भने बुगी उगी का चाहिँ एकदम चर्चित कविता अर्थात् बुगी उगी का बुगी उगी प्रोग्रामको विजेता कविता नेपालीले चाहिँ यसमा अभिनय गर्नुभएको छ। भिडियो पक्कै पनि राम्रो बनेको होला भन्ने हामी आशा छौँ, किनकि नरेश जोगी भाइले जति पनि काम गर्नुहुन्छ एकदम मिहिनेत गरेर, एकदम हुन्छ नि तन मन धन लगाएर, एकदम प्यासन भएर काम गर्नुहुन्छ। फर्स्ट लुक हेर्दाखेरि पक्कै पनि राम्रो छ र डान्सिङ बिटको गाना छ भन्ने त थाहै भइहाल्छ, किनकि कविता नेपाली उनी चाहिँ डान्सर, राम्रो डान्सर हुन्। र आज 3 बजे चाहिँ रिलिज हुने कुरा आएको छ र उक्त भिडियोलाई तपाईँले हेर्न सक्नुहुन्छ हेम्स इन्टरटेनमेन्ट युट्युब च्यानल, हेम्स इन्टरटेनमेन्ट युट्युब च्यानलबाट चाहिँ आज 3 बजे तपाईँले हेर्न सक्नुहुन्छ। र नरेश जोगी भाइको फेसबुक, आधिकारिक फेसबुकबाट हामी के हेरेका छौँ भने उहाँले लेख्नु भएको थियो हिजो 12 घन्टा अगाडि, उहाँले चाहिँ फेसबुक लेख्नु भएको रहेछ, भोलि हेर्न नबिर्सनु होला है यो गीतमा, जसले राम्रो टिकटक बनाउँछ उसले 50,000 पुरस्कार पाउने व्यवस्था छ है, अब पालो तपाईँको टिकट्याक पैसा 50K भन्नुभएको छ। अर्थात् जसले माया बस्यो लैलेको राम्रो टिकटक भिडियो बनाउँछ, अब आज रिलिज हुन्छ पक्कै, आज पछि जसले राम्रो बनाउँछ त्यो भिडियो उहाँहरूले डिरेक्टरले उहाँको टिमले हेर्नेछ र जसले जसको टिकटक राम्रो हुन्छ यो भिडियोमा उक्त प्रतियोगीलाई चाहिँ 50,000 रुपियाँ पुरस्कार दिने भनेर चाहिँ नरेश जोगीले घोषणा गर्नुभएको छ।
र हिजो मैले पनि उहाँसँग कुरा गरेको छु च्याटमा, उहाँले पनि हामीले यो पक्का पुरस्कार दिन्छौँ भनेर भन्नुभएको छ मलाई पनि। त्यही भएर यदि तपाईँहरू पनि टिकटक प्रति धेरै सोखिन हुनुहुन्छ र तपाईँहरू पनि टिकटक बनाउन मन लाग्छ, तपाईँ एकदम टिकटकमा धेरै राम्रो तपाईँको छ भने यो भिडियोलाई माया बस्यो लैले जुन आज 3 बजे रिलिज हुँदैछ हेम्स इन्टरटेनमेन्ट युट्युब च्यानलबाट, यसलाई पनि तपाईँले चाहिँ आफ्नो टिकटक बनाउनुहोस् र टिकटक बनाइसकेपछि पक्कै पनि उहाँहरूले हेर्नुहुनेछ र हेरिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ यदि राम्रो भयो उत्कृष्ट भयो खण्डमा 50,000 रुपियाँको प्राइस राख्नुभएको रहेछ। अहिलेको अवस्थामा 50,000 भनेको धेरै हो भन्न म चाहन्छु। र अर्को कुरा, नरेश जोगी भाइलाई माया बस्यो लैलेको लागि चाहिँ म अहिले नै, हुन त आज रिलिज हुँदैछ, अहिले बताइदिन चाहन्छु। तपाईँको भिडियो राम्रो बनाउनुहोस्, सम्पूर्ण भ्युवर्सहरूले देश विदेशमा बस्नुहुने सबैजनाले चाहिँ भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न म चाहन्छु। र नरेश भाइको जिन्दगीमा धेरै उतार चढाव आएको छ। नरेश भाइलाई मैले नजिकबाट चिन्छु किनकि नरेश भाइसँग आजभन्दा 4-5 वर्ष अगाडि उहाँको 2 भिडियो मैले काम गर्ने मौका पाएँ, एउटा ओ लभली र अर्को ओ लभली नेपाली भर्जन गीतमा पनि मैले उहाँसँग काम गर्ने मौका पाएँ। त्यसपछि उहाँले थुप्रै तिसु गाना गर्नुभयो, दोहोरी पनि गर्नुभएको छ सायद, आधुनिक गीत पनि गर्नुभयो, थारू पनि गर्नुभयो र बिचमा धेरै उहाँको समस्याहरू आयो र त्यो समस्यालाई उहाँ लड्दै लड्दै अहिले धेरै हदसम्म सफल भइसक्नु भएको छ र अहिले विभिन्न महोत्सवहरूमा प्रोग्रामहरूमा नरेश जोगी भन्ने बित्तिकै एउटा आफ्नो पहिचान बनाउनु भएको छ र अहिले एकदम नेपालका चलेका चर्चित मोडलहरूसँग, नेपालमा चलेका चर्चित व्यक्तित्वहरूसँग उहाँले काम गरिरहनु भएको छ। बिस्तारै बिस्तारै त्यसलाई चिर्दै, त्यसलाई हुन्छ नि सल्टाउँदै आज अगाडि बढ्नु भएको छ र मैले सधैँ भन्ने गर्छु नरेश भाइलाई, हामीबाट हुने सहयोग सधैँ नरेश भाइले गरेका छौँ। अब जिन्दगीमा हरेक मान्छेको आफ्नो समस्या हुन्छ, म यही भिडियो मार्फत नरेश भाइलाई के भन्न चाहन्छु भने तपाईँ जसरी अगाडि बढाउनु भएको छ त्यसरी अगाडि बढिजानुहोला र अगाडि बढ्ने क्रममा अगाडि बढ्नु लागि मात्रै भनेर फेरि कसैलाई पनि मारेर अगाडि बढ्नु हुँदैन भन्ने मेरो पनि मान्यता हो र तपाईँका पुराना ती काला दिनहरू, त्यो पुरानो चिजहरूलाई तपाईँले अब भुलेर नयाँ तरिकाबाट अगाडि जानुपर्छ। अब तपाईँको नयाँ जीवन छ, नयाँ सुरुवात छ, नयाँ काम गरिरहनु भएको छ र साथै हाम्रो सुदूरपश्चिमका विभिन्न यो भाषाभाषिक गीत सङ्गीतलाई पनि, थारू गीतहरूलाई पनि नछाड्नुहोला। तपाईँले जति अरू गीत बनाए पनि तपाईँको बेस भनेको थारू गीत हो भन्न म चाहन्छु र सबैलाई सुदूरपश्चिमका सबै कलाकारलाई माया गरिदिनुहोला र यसरी तपाईँ अगाडि बढ्नुहोस् भन्न म चाहन्छु। ल, आज यति नै रहेको छ भिडियो। आज विशेष गरेर नरेश जोगी भाइको बारेमा हामीले केही कुराहरू तपाईँलाई जानकारी गरायौँ। अहिले धेरै राम्रो सिङ्गर हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, उहाँको बारेमा आज हामीले तपाईँलाई आफूले जाने कुराहरू जानकारी गरायौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यदि राम्रो लाग्यो भने राम्रो भन्नुहोला, यदि नराम्रो लाग्यो भने के कुरामा नराम्रो लाग्यो त्यो पनि भनिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस सुपक थारू सलेमा पहरा युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब सेयर गर्नुहोला र मैले धन्नै धन्नै बुझिसकेको थिएँ, एउटा कुरा फेरि याद आयो, हाम्रा थुप्रै धनगढीका आसपासका युट्युबर साथीहरूले चाहिँ मलाई म्यासेज गराउनु भएको छ, सर नेक्स्ट युट्युबर मिटअप कहिले राख्ने, हामी पनि आउँछौँ, अस्तिको युट्युबर मिटअपमा आउनु पाएन भन्नु भएको छ। म सबैजना मित्रलाई के भन्न चाहन्छु भने अब होली आइसकेको छ नजिक, अब होलीपछि पक्कै समय मिलाएर, किनकि मेरो समय मिल्नुपर्ने हुन्छ, मेरो पनि आफ्नो व्यापार छ, तपाईँहरू पनि समय मिल्नुपर्ने हुन्छ, सबैलाई समय पाएकोपर्ने हिसाबले पक्कै पनि म फेरि चाँडै धनगढी युट्युबर मिटअप राख्नेछु र अबको मिटअपमा चाहिँ पक्कै तपाईँहरू आइदिनु होला। हेर्नुहोस् कस्तो हुन्छ भने मैले बारम्बार भन्ने गरेको छु, हामी सबै नयाँ युट्युबर हो, मैले मोबाइलबाट भिडियो बनाउँछु, कतिजना मित्रहरूले चाहिँ स्ट्यान्ड बिना नै हातले खिचिरहनु भएको छ, कतिको चाहिँ क्यामेरा होला, कतिको नहोला, कोही नयाँ छ, कसैको सब्सक्राइब बढी होला, कसैको कम होला, त्योसँग मतलब भएन, हामी सबै युट्युबर हौँ र हामी सबैजना चाहिँ भेला भएर भेटघाट गरौँ, कोल्याप्स गरौँ भन्नु म चाहन्छु।
र यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्। राम राम, धन्यवाद।